दीपावली टु अल अफ यु ह्याप्पी दीपावली हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ अनि आज चाहिँ दीपावलीको दिन हो सबै तपाईँ सबैहरूलाई म मनिषा गुरुङबाट ह्याप्पी दीपावली मे दिस फेस्टिभल अफ लाइट्स ब्रिङ लट्स अफ ह्याप्पिनेस एन्ड गुड हेल्थ टु अल अफ यु यति नै भन्दै आजको भिडियो स्टार्ट गरौँ सो मैले चाहिँ यहाँनिर सानो लक्ष्मी माताको पोस्टरलाई चाहिँ यसरी पुजेको छु अनि यहाँनिर मेरो बाबा हुनुहुन्छ मेरो गणपति बाबा हुनुहुन्छ अनि यहाँनिर चाहिँ हामीले गेन्दाको फुल सयपत्री फुल पाएन त्यही भएर मैले चाहिँ जे होस् यो फुल लिएर आएर मातालाई चढाएको छु सब पूजा गरौँ त है मैले चाहिँ पूजा सकिसकेँ अब मैले चाहिँ यहाँनिर मेरो लागि खाना रेडी बनाएको आँटेको खाना चाहिँ मैले पुरी र आलुदम बनाउनु आँटेको छु सो बनाउँछु है अब सो वान्स अगेन तपाईँहरूलाई ह्याप्पी दीपावली
चाहिँ पूजा पनि गरे खाना पनि खाए बाडा पनि धुए एज यु क्यान सी मैले सबै गरिसके सो अहिले चाहिँ रातिको 9:15 भएको छ म चाहिँ एकछिन वकमा निस्केको अब यस्तै हो हाम्रो इट्स अलमोस्ट 5 इयर्स घरबाट टाढो अब पूजा यस्तै दसैँ दिवालीतिर घरको धेरै याद आउँछ तर के गर्नु अब एक्लै भए पनि दिवाली सेलिब्रेसन गऱ्यो दिदीहरू टाढो टाढोमा हुनुहुन्छ जानु पनि पाउँदैन सो यस्तै छ हाम्रो विदेश जिन्दगी आशा राख्छु तपाईँहरूलाई मन पऱ्यो होला भनेर अँध्यारो आयो सो अब चाहिँ बिदा लिने टाइम भइसक्यो सो वान्स अगेन ह्याप्पी दीपावली तिहार ह्याप्पी तिहार अन्तखेरि मे लक्ष्मी माता ब्लेस यु अल गिभ यु गुड हेल्थ यति नै भन्दै होइन आज मेरो भिडियोबाट बिदा लिन चाहन्छु सो थ्याङ्क्स फर वाचिङ आशा राख्छु हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो होला भनेर मन पऱ्यो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ मसँग जोडिन सक्नुहुन्छ अब यस्तै यस्तै भिडियोहरू ब्लग्सहरू खानाहरू हेर्न चाहनुहुन्छ भने मसँग अवश्य जुड्न सक्नुहुन्छ सो आज यति नै भन्दै आजको भिडियोबाट बिदा लिएको बाई द वे आइ एम वेयरिङ दिस कुर्ता पैजामा है कुर्ता पैजामा अल द वे फ्रम इन्डिया आमाले पठाइदिनु भएको आमाले इन्डियाबाट 3 वर्ष अगाडि पठाइदिनु भएको थियो होला तर नेभर गट अ चान्स टु यो लगाउने चान्सै भएको थिएन त आज चाहिँ लगाएको सो यति नै भन्दै आजको भिडियोबाट बिदा लान्छु त्यति बेला तिनजल स्वस्थ रहनुहोला व्यस्त रहनुहोला भन्दै गुड हेल्थको लागि शुभकामना गर्दै गुड नाइट टु अल अफ यु भन्दै अनि वान्स अगेन फेरि ह्याप्पी दीपावली भन्दै आजको भिडियोबाट बिदा लिएको सो बाई बाई सी यु इन नेक्स्ट भिडियो टिल देन बाई बाई टुक